United का
अनियन जेनेरेट का भाइले केही नसोची केही परवाह नगरी है सुनेर जनताको हितको लागि मलाई पनि आज यसको क्षेत्र साझा गरेको छ हामी सानो मार्फत आग्रह गर्छौँ हजुरलाई. एकदमै यो कोभिड 19 बढ्नु नदिने चेष्टा गर्दै कि अहिले त अब एउटा यो प्रयास हो सबैजना अब यहाँ जति पनि अर्गनाइजेसन छ हामी एउटा नन पोलिटिकल अर्गनाइजेसनहरू भयो जति पनि अर्गनाइजेसन घटिरहेको छ किन भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा अब सेवामा निस्केको मान्छे हो अनि सेवामा निस्केको कारणले चाहिँ अब जति पनि हाम्रो जुन चाहिँ एरिया छ नट अन्ली अब तपाईँको यो सोनादा एरिया खालि भयो सोनादा एरिया होइन अब गोल्बा थान एरियामा हाम्रो जुन ब्रान्चहरू छ त्यहाँ पनि हामीले खटाइरहेको छ आफ्नो खटाइरहेको छ किनभने हाम्रो जनताहरू छ अनि जति पनि हाम्रो मानिसहरू छ उहाँलाई थाहा नहोस् भनेरै हो अनि जति पनि यो कोभिड 19 सङ्क्रमितलाई चाहिँ हामी गर्नु दिँदैनौँ अनि यसलाई चाहिँ हामी जति पनि हाम्रो प्रयास चाहिँ पुऱ्याइरहेको छ किनकि प्रयास हामीले लिनुपर्ने छ अनि म अर्को कुरा चाहिँ के भन्न चाहन्छु उहाँले अब आमा मान्छेहरू जति पनि छ यो जग्गाको उहाँले पनि त्यही पालन चाहिँ गर्नु पऱ्यो किनकि यो चाहिँ हाम्रो लागि खालि यो लगाउनु चाहिँ हाम्रो लागि खालि होइन र उहाँले पालन गर्नु पर्छ र हिमालय निर्णय अध्यक्ष जनाएको छ.